कि चीनको मन्त्री आएर भन्नुभयो कि नि हामी सैनिक सहयोग दिन्छौँ। नेपाललाई आज सैनिक सहयोग चाहिएको छ कि छैन? हामी कोसँग लड्ने? हामी के हामी चाहिँ नि भुटानी रेफ्युजी हामी कहाँ आएका थियौँ भनेर हामी भुटानसँग लड्न जाने? हामीसँग सक्छौँ त? हामी भारतलाई पार गर्न सक्छौँ? हामी कोसँग लड्नको लागि अहिले हाम्रो चाहिँ हाम्रो चाहिँ हात हतियार छैन। गर्ने बित्तिकै चीनसँग लिने बित्तिकै भारत तर्सिहाल्छ नि, अथवा भारतसँग लियो भने चीन तर्सिहाल्छ नि। यो यस्तो किसिमको कुरा चाहिँ हामीले गर्नै हुँदैन थियो। त्यसको राजा आऊ भने मात्र सेना आऊ भनेकै त हो नि। आज हामी कि सेनाको साथ सबै जाने हो त? यत्रो वर्ष गरे 7 सालभन्दा अगाडिदेखि लडेको डेमोक्रेसीको लागि हामी लडेका थियौँ। आजसम्म आउँदाखेरि फेरि विक सिचुएसन छ भनेदेखि हामीले के पायौँ त? होइन, लोकतन्त्रको विकल्प राज संस्था हुन्छ हुँदैन? कसरी हुन्छ? राज संस्था त हामी फ्याँकेका हौँ नि। राज संस्था त हामीले त्यत्रो आन्दोलन गरेर राज संस्था फ्याँकेकै हौँ कि आखिरमा कसै पनि उडानसारीको ज्ञान र कुद बिर्से छैन नि। कसै बिर्स्यौँ? बेपत्ताका परिवारलाई हेरेर सोध्नुहोस् त उनीहरू के अवस्था छ? कति मान्छे मारिएको छ मलाई पनि थाहा छैन र। कुनै पत्रिका त्यस बेलाको चाहिँ पत्रकार त मेरै क्लिनिकमा आएर मसँग लुकेर बसेका थिए राजाको सैनिकसँग बस्नुको लागि। भनेपछि यस्तो अवस्थामा हुँदाहुँदै आज राजा अहिलेको डेमोक्रेसीको विकल्प कसरी हुन सक्छ? चीनले पनि सुपर पावर भएको छ। उसलाई यो छैन कि तिमी इन्डियालाई ठोक म तिमी मेरो मित्र हुन्छौ। उसलाई के मतलब छैन? हामी सानो मुलुक, हामीले उसलाई त्यस्तो खालको मित्र देखाउनु पर्दैन। हाम्रो राम्रो मित्र हो चीन, हामी त्यतिमै कायम राखेको छ। भारतको पनि यसरी चिराएर हामीलाई फाइदा छैन। अहिले भारतले हामीले यति बेला नाका परेको छ। भोलि साँच्चीकै अन्तर्राष्ट्रिय तौरमा उसले गएर भोलि या पर्सि हामीसँग ज्यादै शत्रुता बढायौँ भनेदेखि र उसले चाहिँ इन्टरनेसनल तौरबाट एउटा नाका खोज्नु भने हामी के गर्ने? त्यो पनि हामी बुझ्नुपर्छ। अब सुनिन्छ कि चीनको मन्त्री आएर भन्नुभयो कि नि हामी सैनिक सहयोग दिन्छौँ। नेपाललाई आज सैनिक सहयोग चाहिएको छ कि छैन? हामी कोसँग लड्ने? हामी के हामी चाहिँ नि भुटानी रेफ्युजी हामी कहाँ आएका थियौँ भनेर हामी भुटानसँग लड्न जाने? हामीसँग सक्छौँ त? हामी भारतलाई पार गर्न सक्छौँ? हामी कोसँग लड्नको लागि अहिले हाम्रो चाहिँ हामीले चाहिँ हात हतियार चाहियो। यो पनि बुझेन। माओवादीको टाइममा माओवादी चाहियो होला, चाइनाले पनि दिन सक्थ्यो होला, भारतले पनि दियो होला, म जान्दिनँ। तर अहिले कोसँग लड्नको लागि यो हात हतियारको कुरा किन गरे? अहिले हात हतियार खोज्दा गरे टाइमै होइन। अहिले त आर्थिक अवस्था उठाउने, कहाँ इन्डस्ट्री कहाँ खोल्ने, हाम्रो कृषि कसरी उठाउने, जलस्रोत कसरी बढाउने, टुरिज्म कसरी बढाउने, हामी इन्टरनेसनल पोलिटिक्समा हामी कसरी चाहिँ प्रभावकारी हुने, त्यो हाम्रो टाइम थियो। त अहिले आज हामी सैन्य सहयोग लिन हाम्रो बेरै थिएन। त्यो गर्ने बित्तिकै चीनसँग लिने बित्तिकै भारत तर्सिहाल्छ नि, अथवा भारतसँग लियो भने चीन तर्सिहाल्छ नि। यो यस्तो किसिमको कुरा चाहिँ हामीले गर्नै हुँदैन थियो। यो गर्न पर्दैन थियो। चीनसँग राम्रो रेलको कुरा गर, चीनसँग हाइड्रो पावरको कुरा गर, चीनसँग आर्थिक सहयोग कुरा गर, हाम्रो इन्डस्ट्री बढाउनुको कुरा गर। त्यो चीनसँग अहिले हात हतियारको सहयोग त दिने कामै छैन, हामी दिने पनि काम छैन। त्यो हामीले प्रश्नै मन्दिर गर्नुपर्छ। हामीलाई यो चाहिएको छैन, हामीलाई यो चाहिएको छ, हामीलाई मित्रता गाढा मित्रता चाहिएको छ, तर हामीलाई यो चाहिएको छ। अहिले सैन्य हामीलाई चाहिएको छैन। त्यो भन्न सक्ने हिम्मत हाम्रो यहाँको नेताहरू हुन पर्छ। अब कुरा आयो अहिले आएर किन चाहिँ नि 3 वर्ष भयो गणतन्त्र आएको र अहिले आएर चाहिँ त्यो कति 4-5 वर्ष हो गणतन्त्र आएको हो। अहिले आएर राजा आऊ भन्दा राजाको लागि किन यस्तो चाहिँ यो जुलुस निस्किन्छ भन्ने कुरामा चाहिँ सोही कुरा छ। दलहरूले हामी धोका दिए। पक्षका दल कम्युनिस्ट पार्टीहरू देखिहाल्नुभयो। अहिले आएर 3 वर्ष यता हेर्ने हो भने 2/3 पावर दिएको कम्युनिस्ट पार्टीको दशा हेर्नुहोस् त। दशा हेर्नुहोस् त। 2टा अध्यक्षको चाहिँ नि त्यो प्रामाणिक पत्रहरू हेऱ्यो भनेदेखि त त्यहाँ कतै पनि जनताको लागि र राष्ट्रको लागि झल्किने राम्रो कुरा कहीँ पनि छैन। खालि एकले अर्कोलाई आरोप गरेछ, अर्कोले अर्कोलाई आरोप गरेछ। आरोप पत्र बाहेक त्यहाँ जनहितको राष्ट्र हितको त कुरै छैन। मैले त पढेँ, कतै पनि देखिनँ मैले। जनताको स्तर उठाउनुपर्छ हामीले, त्यस्तो कुरा त कसै उठाउने त्यो कुरा छैन। आज सत्ता 2/3 सत्ता पावर दिएर बसेका चाहिँ नि यिनीहरूको यस्तै झाइझगडा बिताउँछ भने हाम्रो लागि खोइ हामीले कसलाई चुनेर पठाएँ? मैले पठाएको नेता त मेरो लागि गरेनछन्, आफूको लागि गरेछन् भनेदेखि पहिला कुरा त्यो यिनीहरूको झगडा। कम्युनिस्ट पार्टी हेर्नुहोस्, अपोजिसन आज कत्रो, आज प्रतिपक्षको कत्रो ठुलो भूमिका आउनु पर्थ्यो।
कम्युनिस्ट पार्टी यो दशामा छ भनेदेखि कांग्रेस पार्टी आज कहाँसम्म पुर्याउनु पर्ने कुरा देशका उन्नतितर्फ लग्नको लागि देशको अस्तित्वबाट बचाउनको लागि किन कम्युनिस्ट पार्टीले चाहिँ अस्तित्व निम्ता खै त कांग्रेस सधैँ डेमोक्रेसीको लागि फेभरमा भएको कांग्रेस खै त कांग्रेसले केही पनि गर्न सकेन र कांग्रेस पार्टीले हामीले ठुलो धोका दिएको छ आपसको झाइ झगडाले हामीले ठुलो धोका दिएको छ हामीले यिनलाई पनि किन चुनेर पठाएको सहिलेमा लागिरहेको छैन न पक्ष न प्रतिपक्ष कतै पनि हामीले कुनै सहयोग पाएन अनिखेरि जनता वाक्क नभए के होस् त अनिखेरि जनताले चाहिँ अर्को शक्ति नखोजी के गरोस् त तर खाली डर कहाँ छ भने अर्को शक्ति खोज्नु ठिक छ तर डेमोक्रेसी भित्रबाट हामीले त्यो खोज्न सक्नुपर्छ डेमोक्रेसी बाहिरबाट खोज्यो भनेदेखि हामी चाहिँ नि उही पुरानै दशामा फर्किन्छौँ हामीले बिर्सँदैन राजाको 59 को कुन किसिमबाट मिडियाले के गरेको थियो कसरी बन्दुक ल्याएर चाहिँ अफिसरमा ठोकेको त्यो हामी बिर्सेको छैन मान्छे बेपत्ता पारिए कसरी मान्छे मारिए त्यो हामी बिर्सेको छैन धेरै नजिकको कुरा छ त्यसैले राजा आऊ भन्दैमा चाहिँ नि सबै ठिक हुन्छ त्यो आजको दिनमा चाहिँ त्यो सोच्ने पनि कसरी सोचेमा थाहा छैन राजाको 59 हाम्रो 17 सालको कुरा नगरौँ 17 सालमा चाहिँ अर्कै कुरा थियो 59 सालको कुरा गर्ने हो भनेदेखि आज कुन नाकमुखले आज राजा आऊ भन्छ हो यी दलहरू त वाक्क भएका हुन् दलहरू चाहिँ हामी रिसाएका छौँ ठिक छ तर डेमोक्रेसी भित्रबाट खोज्नु पर्ने कुरालाई डेमोक्रेसी बाहिरबाट किन त्यसको राजा आऊ भन्ने मतलब सेना आऊ भनेकै त हो नि आज हामी कि सेनाको साथमा जाने हो त यत्रो वर्ष गरे 7 सालभन्दा अगाडिदेखि लडेको डेमोक्रेसीको लागि हामी लडेका थियौँ आजसम्म आउँदाखेरि फेरि विक सिचुएसन छ भनेदेखि हामीले के पायौँ त दलहरूले के गरे हामीले गरेनन् यही हो समस्या हाम्रो त्यसैले अब दया गरेर दलका नेताहरू दलहरू गडसे छिमेकीलाई साथमा लिनलाई पनि तिमीहरूले राम्रो काम गर्न पर्यो र जनताको लागि पनि केही गर छिमेकीसँग जनताको लागि केही लिदेऊ आफ्नो लागि होइन आफ्नो पार्टी जनताको लागि बनाऊ आफूलाई मात्रै होइन आफ्नो स्वार्थ होइन कि अब जनताको स्वार्थ गर याद गर्नु होला कुनै दिनमा हाम्रो एउटा राजाले भनेका थिए महेन्द्रले म मरे पनि मेरो देश बाँचिरोस् भनेका थिए राजा महेन्द्रले भन्दै फ्याक्ट आजको दिनमा त्यही देख्छु म मरे पनि मेरो देश बचाऊ भन्ने चाहिँ नि कुन चाहिँ नेताले गर्छ यो अहिलेको यो एक आरोप पत्रमा छ त्यो कतै पनि देखेन कि देश बचाऊ भनेको त म कहीँ पनि देखेन आफू कसरी बचाऊ त्यति मात्रै छ आरोप पत्रमा आरोपमाथि जनतालाई केही पनि देखेन त्यसैले अब हामीले आफ्नो किसिमबाट चल्न सकेन भनेदेखि मैले जुन भने डेमोक्रेसी भित्रबाट अर्को शक्ति आउँछ भनेको छु डेमोक्रेसी भित्रबाट त्यो अगाडि यो सिचुएसन अगाडि बढ्दै गयो भनेदेखि बाहिरबाट ल्याउने तर्क जनताले गर्छन् र त्यसो हो भनेदेखि हाम्रो देश खतरामा पुग्छ ब्याक टु मङ्गलवान भनेर हामी हुन्छौँ त्यस्तो नहोस् भनेर म प्रार्थना गर्छु दलहरूका नेताको बुद्धि सकियोस् छ थ्याङ्क यू डिसी सर एउटा सोधिहाल्छु यो हजुरले अब डेमोक्रेसी भित्रैबाट कोही शक्ति आओस् भन्नुहुन्छ यसको अर्थ के राष्ट्रपति शासन या सैनिक शासनलाई डेमोक्रेटिक बनाउन खोज्नु भएको राष्ट्रिय शासन नभन्नुहोस् हामी चाहन्छौँ चुनिन्छन् त्यहाँ रक्सी बाँड्छन् राँगा मासु बाँड्छन् साडी बाँड्छन् पैसा बाँड्छन् र हेर्दाखेरि अहिले पनि तपाईँ देख्नु ट्रान्सपेरेन्सी इन्टरनेसनल के भनेको भने 60% जनताले भनेको छ कि हामीले त्यो घुस पाएर चाहिँ हामी भोट दिएको छ भनेर अहिले भर्खर भनिराखेको छ भनेदेखि हामी चाहन्छौँ यस्तो व्यक्ति जसको हिम्मत होस् जो पार्टीको हिम्मत होस् देशव्यापीमा चुनिएर आफूले सारा देशले हेर्छ हो त्यो पनि निरङ्कुश हुन सक्छ तर को हुन सक्दैन अहिले भएको छैन र राजाको साथ भएको छैन तर चेक एन्ड ब्यालेन्स अमेरिकामा पनि त त्यस्तो छैन इजरायलमा पनि त्यही छ इजरायलमा राष्ट्रव्यापी प्रधानमन्त्री चुनिएको छ अमेरिकामा राष्ट्रपति चुनिएको छ हाम्रो पनि अब हामीले त्यसो गरेन भनेदेखि यो सिस्टमबाट कति दिन चल्ने 70 वर्ष हामी चलिसक्यौँ हामी यही दशामा फर्किने हो भनेदेखि त यो सिस्टम हामीले चलेन अब पक्का भन्नु कि सिस्टम चल्न तर यो सिस्टम हाम्रो यो खालको पार्लिमेन्ट्री सिस्टम चलेन गणतन्त्रको विकल्प होइन लोकतन्त्रको विकल्प राज संस्था हुन्छ हुँदैन कसरी हुन्छ राज संस्था त हामी फ्याँकेका हौँ नि राज संस्था त हामीले त्यत्रो आन्दोलन गरेर राज संस्था फ्याँकेकै हौँ कि आखिरमा कसैले पनि 59 को ज्ञान र कुत बिर्सेको छैन नि कसै बिर्स्यो बेपत्ताका परिवारलाई हेरेर सोध्नुहोस् त उनीहरू के अवस्था छ कति मान्छे मारिएको छ मलाई पनि थाहा छैन र कुनै पत्रिका त्यसबेला चाहिँ पत्रकार त मेरै क्लिनिकमा आएर मसँग लुकेर बसेका थिए राजाको सैनिकसँग बस्नुको लागि भनेपछि यस्तो अवस्थामा हुँदाहुँदै आज राजा अहिलेको डेमोक्रेसीको विकल्प कसरी हुन सक्छ हो
डेमोक्रेसी भित्रबाट हामीलाई चाहिँ तर यस्तो खालको राष्ट्रपति पनि होइन जो चाहिँ नि अहिले देखिन्छ क्विन भिक्टोरियाभन्दा बढ्ता छ। राम धाम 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 छ, सोख हेर्नुहोस्, बाप रे बाप, माने उनलाई केही छैन, क्विन भिक्टोरियाभन्दा कम छैन। हामीलाई त सिम्पल राष्ट्रपति चाहिएको थियो। अहिले अलङ्कारिक राष्ट्रपति त सिम्पल, हामीले यो राजा र रानी छोडेर अर्को रानी सुप्रिम रानी त हामी खोजेकै थिएन, र त्यसमा नि फेरि यसै पोलिटिक्समा चलखेल गर्ने राष्ट्रपति त हामीले खोजेका थिएनौँ। तर अब हामीलाई चाहिँ नि डेमोक्रेसी भित्रबाट देशव्यापी रूपमा चुनिएको राष्ट्रपति या प्रधानमन्त्री चाहियो। यो दुईटै कुरा एमाले पनि माओवादीले पनि मानेका थिए। म श्याम श्रेष्ठ लगायत हामी सबै सडकमा उत्रेका पनि थियौँ, संविधानमा लेख भनेर तिनीहरूले हुन्छ भनेका थिए। पछि गएर चाहिँ पावरको सेरीमा चाहिँ कङ्ग्रेसले मिल्दाखेरि उनले सबै तुवाइदिए, अपर्सन नै गराइदिए। यो माओवादीले पनि एमाले पनि गरेको। प्रचण्डको त्यो हैसियत छ कि छैन, त्यो उहाँले त्यस्तो गर्न सक्नुहुन्छ कि सक्नुहुन्छ? अहिले प्रचण्डको हैसियत केही पनि छैन। आजको दिनमा प्रचण्ड बिचरा भन्छ, कोही पनि छैन, कहीँ पनि छैन। प्रचण्डको हैसियत त उसले आफ्नै बुद्धिले बिगाऱ्यो। उनका सहयोग को छ भन्नु त? उनका सहयोगी कहाँ गए? खोइ बादल, सरी खोइ विप्लव, खोइ गजुरेन, खोइ चाहिँ मोहन वैद्य, खोइ बाबुराम, माने माथिल्लो तहको पनि कोही राख्न सकेनन्। तल वैश्यका त्यत्रो क्याडर आज कुन दशामा छन्? त्यत्रो जनमुक्ति सेनाको त्यत्रो सेनाहरू आज कुन दशामा छन् भन्नुहोस् मलाई। आज बेपत्ता परिवारलाई के गर्यो प्रधानमन्त्री दुईचोटि हुँदाखेरि प्रचण्डले? आज त्यो घाइते अपाङ्गहरू दुईचोटि प्रधानमन्त्री हुँदाखेरि के गरे? केही पनि गरेन। न बाबुराम भट्टराईले गरे, न प्रचण्डले गरे। भनेपछि माओवादी नेताहरूले त माओवादीको क्याडरहरूले केही पनि गरेन। अनि कसरी साथ हुन्छ आज प्रचण्ड? र पोलिटिकल पार्टीमा खेल्ने हो भने त तपाईँको साथमा क्याडर हुनुपर्छ, पार्टीको चाहिँ माने कार्यकर्ताहरू हुनुपर्छ, र तपाईँको माथिल्लो तहको नेता पनि हुनु छ। आज प्रचण्डसँग केही पनि नभएपछि अनि कसरी प्रचण्डले आज ऊ चाहिँ विकल्प हुन सक्छ? हाम्रो भरोसा चाहिँ तर के गर्ने? हरेक पार्टीमा युवाहरू चाहिँ एक चाहिँ नि गराएका नेताहरूको पछि लाग्दै उनी पनि आफ्नो कुइन आइसके। समस्या त्यो भइरहेको छ। यसो भए अब अहिले नेकपाको भित्रको झगडा फुट्न गएर परिणाम होला कि यत्तिकै होला के लाग्छ? यो फुट ऋषिजी तपाईँले कुरा जुन भन्नुभयो फुट भनेर त जोडिया कुरा फुट्छ, कहिले पनि नजोडिया कुरा कहाँबाट फुट्छ? यी त जोडिएकै छैन, कहिले पनि उसलाई पनि थाहा छ। माओवादी र एमाले त देख्नुमा हरेक पदमा भाग बढ्छ। कहाँबाट एक भएको थिए? हुँदैनका थिएन। बिहेरै नभएको मान्छेको डाइभोर्स कहाँ हुन्छ? भएको थिएन। तिनीहरू चाहिँ अलग अलग जाउन्। म भन्छु के भने तिनीहरू एक बेला जुन बेलामा खिचलो दुईटा अध्यक्ष जो कहिले प्रधानमन्त्री आधारमा छोड आफ्ना तिम्रो एमाले तिम्रो चाहिँ माओवादी अलिअलि यता उता जान्छ, अलिक उता यता आउँछन्। तिमीहरू अलग अलग हो र मिलिजुली सरकार पनि अझै पहिलेदेखि कङ्ग्रेससँग मिल्थे, लाप्रोसँग मिल्थे। अब त कम्युनिस्ट मिल, तर कमसेकम थाहा हुन्छ कि ओली सर्वेसभा यता, प्रचण्ड उताका नेता, यतिवटा मन्त्री थियो, यति मन्त्री हाम्रो प्रोग्राम यो अगाडिबाट। ल हामी एक बेला गरेर यही झगडा 3 वर्ष त हामीले खालि झगडा बितायौँ। त्यसरी अब कति दिन चल्ने? अब हुँदैन। अब चाहिँ यिनीहरू चाहिँ अलग अलग बाटोबाट जाउँ, तर मिलिजुली सरकार कम्युनिस्ट पार्टीभित्र 2/3 पावर चाहिन्छ दिउँ न हामीलाई। तर प्रोग्राम जनतालाई बताएर जाउँ। खालि प्रोग्राम भने म ओलीको अगेन्स्टमा, म प्रचण्डको अगेन्स्टमा, त्यो प्रोग्राम हुन सक्दैन। न त ओली र प्रचण्डको, न त माथि कम्युनिस्ट पार्टीको सबै नेताको। अब माधव नेपालले खालि तपाईँ दुईटाले मिल्दैमा हामीले हुँदैन भने त्यो देखाउनु त। तिमीले के गर्नु त त्यसको लागि? देखाउनु पनि हामीलाई त। जनताको लागि म केही पनि देखिनँ। यो आरोप पत्रहरूमा जनताको लागि मैले के पनि देखिनँ, न यताको न उताको। खै जनता राष्ट्रको लागि के? तर अलग नदेखाएर यो नक्कली बिहे गरेको हुनाले चाहिँ नि उनको यो दशा भएको। अब भनौँ हाम्रो बिहे भएको थिएन, हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड थियौँ, अब हामी यसै गरेर लिभ इन गरेर बसौँ भनेर भन्नु न त पनि जुन बेला डाइभोर्स कुरा नगरौँ। बिहे नै भएको थिएन, हामी लिभ इन गऱ्यौँ, केटाकेटीसँगै बस्यौँ, हामीले बच्चा पनि जन्माउन खोज्यौँ, जन्मेन, सबै तुर्यो, राष्ट्रवादीदेखि गर्दै गरेर हामीले माफी दियो भन्ने अब यिनको बेला आयो। डिसी सर, तपाईँ त अनुभव बोकेको दूरदर्शी व्यक्तित्व हुनुहुन्छ। अहिलेको समयमा 5वटा त्यस्ता युवा जसले देशलाई हाँक्न सक्ने छन्, ती व्यक्तिहरूको नाम भन्न सक्नुहुन्छ? सक्दिनँ। त्यसो भए त पल्ट्यो नि यो कामै। त्यसैले त त्यसै भन्छु नि, अहिले मैले होराइजनमा केही त्यही त हामी अन्यलमा पऱ्यौँ। 2/3 मत दिएपछि बाबा कोही उम्रेला भने कङ्ग्रेस पार्टीमा पनि बाबा झाइजरा छोडेर कोही उम्रेला हो छन्। अब शेखर कोइराला देखेको छु, गगन थापा चाहिँ म देखेको छु, तर यिनी पनि एक खेमा छुट्या छन्। कङ्ग्रेस एक ढिला भएन के? कम्युनिस्ट पार्टी एक ढिला भएन। सबै अब राप्रपा हेर्नु त, मधेसी दल हेर्नु छ, कहाँ देख्नु छ तपाईँ? हो इन्डिभिजुअल देखिन्छ। अब भने शेखर कोइराला देख्छु, गगन थापा देख्छु, राम्रो छ यिनीहरू। अब युवराज गेवाली देख्छु, प्रदीप गेवाली पनि माथि बेच्छ। यी युवाहरू छन्,
तर एक खेमामा बाँडिसकिए, बाँडेपछि त उनको स्वार्थले चल्ने भए। जस्तो अहिले भन्नु युवराज जवान हाम्रो के प्रदीप गेवाली होइन हाम्रो टुरिज्म मिनिस्टर जोगेन भट्टराई ऊ त माले नेपाल खेमाको थिए, उसले तान्यो माले नेपाल कमजोर पार्यो, यसरी यो चमेरो भएर चाहिँ काम लाग्दैन। यसरी चाहिँ आफ्नो सिद्धान्तमा खै अडेको मान्छेले, आफ्नो चाहिँ प्रतिबद्धतामा खै अडेको, मित्रतामा कहाँ अडेको छ, स्वार्थमा सबै भयो। प्रचण्ड र ओली मिलेको सुरु 3 वर्ष अगाडि त्यही स्वार्थमै थियो। आज ओलीले त छताछुल्ला गरेका छन्। हेर्नु भेरी इन्ट्रेस्टिङ कुरा छ। आज ओलीले पहिलोचोटि के भने त्यो दिन क्याबिनेट बनाउनको लागि हामी क्याबिनेटले तपाईँले खुट्टा भाँजिहाल्नुभयो र भन्नुभयो कि दुईटा अध्यक्ष नभइकन र आधा टर्म प्रधानमन्त्री नहुने लिखितमा नपाइकन म यो क्याबिनेट मान्दिनँ भनेर भन्नुभयो। त्यसैले हामीले त्यो त्यहाँबाट सुरु भएको भनेपछि ओली पनि गर्नु भयो कि तब चाहिँ नि नेपालले गर्न सक्ने प्रगति पटक्कै हुन सक्दैन। त्यसै हामी धेरै भाग्यमानी छौँ। अब खालि बुद्धि नेताहरूमा छ कि छैन, बुद्धि दलहरूमा छ कि छैन, हामीसँग त्यो सहनशील शक्ति छ कि छैन, यो चाहिँ नि पहिला कुरा त्यो। दोस्रो कुरा आएका छन् ठुल्ठुलो टप नेताहरू दुईतिरबाट आएका छन्। यसको मतलब केही न केही ठोस कार्यक्रमहरू लिएर आएका छन्। तपाईँदेखि चिनिया मन्त्री त 8 घण्टाको मात्रै आउनु भएको छ, त्यो पनि 25 जनाको टोली लिएर आउनु भएको छ र उहाँले डेफिनेटली कुनै ठोस कार्य बुझाउन गर्न सहमत गर्न आउनु भएको छ। त्यो राम्रो कुरा हो। साथसाथै रको चिफ आउनुभयो भने 25 उहाँको पनि 8 कि 10 जनाको चाहिँ नि विशेषज्ञ टोली लिएर आउनु भएको छ। उहाँ पनि यहाँ 2 दिन बसेर जानुभयो र त्यसपछि आएर अहिले भारतको परराष्ट्र सचिव नै आउनुभयो। माने असाध्यै राम्रो तौरमा हामी गएको छौँ। हामीले दुईटालाई मित्र बनाएर राख्नुपर्छ। एउटालाई चाहिँ खुसी पार्न, अर्कोलाई चाहिँ खत्तम गर्ने गरेमादेखि जुन अहिले भइरहेको छ। ओली सरकार जब आयो, ओली जब इलेक्सन जितेर आउनुभयो, त्यसलादेखि भयो के भनेदेखि कहिले नभएको भारतसँग शत्रुता हाम्रो बढ्यो। कहिले नभएको नेपालको भारतसँग यस्तो खराब सम्बन्ध कहिले पनि थिएन। अहिले आएर अलिकति सुल्झाउन ओलीले पनि खोजे, भारतले पनि त्यसलाई टेवा दिएको छ, हेल्प गरेको छ। तर यतिसम्म तल दियौँ हामी, किनभनेदेखि यिनको के थियो भनेदेखि हामी चाहिँ चिनसँग हामी मित्रता देखाउनुको लागि यसलाई चाहिँ हामीले ठोक्नुपर्छ। त्यो चाहिँ नि रणनीति अब चाहिँ चल्दैन। यो चल्थ्यो आजभन्दा 20, 30, 40, 50 वर्ष अगाडिसम्म पनि नेपालले यो खेल खेलेकै हो। पञ्चायत कालदेखि पनि खेलेकै हो। चीनसँग यतातिर ढल्क्यो, भारतलाई उता गर्यो, भारतसँग ढल्क्यो, चीनलाई उतातिर गर्यो। यो